नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्वबाट राष्ट्रपति भण्डारी विमुख हुने आशंका बढ़दै प्रतिनिधि सभा नभएको अवस्थामा विधेयक रोकेर निर्वाचनको वातावरण धमिल्याउन खोजेको भन्दै सत्तारूढ़ दल सशंकित। निर्वाचन आयोगको समावेशी मापदण्ड अनुसार दलहरूद्वारा समानुपातिकको बन्द सूची पेश। राष्ट्रिय राजनीतिमा हैसियत बनाएका व्यक्तिहरू विभिन्न कोटाबाट सूचीमा। 5 वर्षअघि झण्डै 2/3 बहुमत जुटाएका वामपन्थी दलहरू छिन्न भिन्न अवस्थामा शक्तिमा फर्किन फरक कित्तामा रहेर चुनाव लड्ने तयारी गर्दै। अमेरिकामा कोरोना महामारी अन्त्य भएको राष्ट्रपति बाइडेनको घोषणा। कोरोनाबाट मृत्यु हुनेको संख्या भने दैनिक 400 को हाराहारीमा। र साफ महिला च्याम्पियनशीप फुटबलको उपाधि बंगलादेशलाई। फाइनलमा नेपाल 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक समय सीमाभित्र नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्ने तत्परता नदेखाएपछि सरकार सशंकित बनेको छ। संवैधानिक समय सीमा सकिन 1 दिन मात्र बाँकी रहँदा पनि राष्ट्रपतिबाट संकेत नपाएपछि विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने बारे प्रधानमन्त्रीले सत्ता गठबन्धनका दलसँग छलफल समेत थालिसक्नु भएको छ। प्रतिनिधि सभा अन्त्य भइसकेको अवस्थामा नागरिकता विधेयकमाथि राजनीति गरेर राष्ट्रपति भण्डारीले निर्वाचनको वातावरण धमिलो बनाउन खोजेको आशंका सत्ता गठबन्धन दलले गरेका छन्। समानुपातिक उम्मेद्वार छनौट गर्ने बैठकमा व्यस्त भइरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यस विषयमा हिजो बालुवाटारमा करिब आधा घण्टासम्म छलफल गर्नुभएको थियो। राष्ट्रपतिले संविधान दिवसका अवसरमा आयोजना गरेको चियापानमा जानुअघि देउबा र दाहाल बीच बालुवाटारमा छलफल भएको हो। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा सड़क संघर्ष चर्कन सक्ने र त्यसले निर्वाचनको वातावरण बिगार्न सक्ने चिन्ता देउबा र दाहालले व्यक्त गर्नुभएको थियो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे सरकार नै अदालतमा जाने विषयमा समेत छलफल भएको एक मन्त्रीले बताएका छन्। चियापानको औपचारिक कार्यक्रम अघि देउबाले राष्ट्रपति भण्डारीलाई भेटेर विधेयक जारी गर्नुपर्ने संवैधानिक दायित्व उल्लंघन नगर्न सुझाएको बालुवाटार स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्ष एमाले भित्रभित्रै निर्वाचन सार्न खोजेको र त्यसलाई बल पुग्ने गरी राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको बुझाइ प्रधानमन्त्री देउबामा पनि रहेको कांग्रेसका एक नेताको भनाइ छ। एमाले उपाध्यक्ष सुभाष नेमवाङ भने राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनुहुन्छ। संसदका दुवै सदनले दोस्रो पटक पारित गरेको नागरिकता सम्बन्धी विधेयक सभामुख अग्निप्रसाद सापकोटाले भाद्र 20 गते प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। सरकारले त्यसपछि पठाएका अन्य विधेयक प्रमाणीकरण गर्नुभएकी राष्ट्रपति भण्डारीले नागरिकता विधेयक भने रोकेर राख्नु भएको छ। विधेयक सम्बन्धित सदनमा एक पटक फिर्ता गर्न सक्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई भए पनि दोस्रो पटक आएको विधेयक रोक्ने र अन्य विकल्प खोज्ने अधिकार संविधानले राष्ट्रपतिलाई दिएको छैन। तर राष्ट्रपतिको मनस्थिति हिजो रातिसम्म विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने भन्नेमा प्रश्न नरहेको शीतल निवास स्रोतले जनाएको छ। राष्ट्रपतिका एक सल्लाहकारले भने राजीनामा दिने वा विधेयक प्रमाणीकरण गर्ने दुवै पक्षमा 4-5 दिन अघि राष्ट्रपतिको जुन पोजिसन थियो सोमबार रातिसम्म पनि त्यही छ। प्रमाणीकरण नगरे पनि यो विषय अदालतको मुद्दा बन्न सक्ने बुझाइ उहाँ व्यक्त गर्नुहुन्छ। निर्वाचन आयोगले तोकेको समावेशी सिद्धान्तको मापदण्ड अनुसार प्रमुख दलले समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। दलहरूको सूचीमा प्रधानमन्त्री पत्नी, पूर्व सभामुख, पूर्व गृहमन्त्रीदेखि पूर्व राजदूतसम्मका नेता पनि छन्। दलहरूले औपचारिक रूपमा सूची सार्वजनिक नगरे पनि राष्ट्रिय राजनीतिमा हैसियत बनाएका व्यक्तिलाई विभिन्न कोटाबाट समानुपातिक सूचीमा समेटिएको छ। समानुपातिक निर्वाचन निर्देशिका 2079 मा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू र मुस्लिमको जनसंख्या प्रतिशतका आधारमा प्रतिनिधित्व हुने गरी उम्मेद्वारको नाम समावेश गर्नुपर्ने व्यवस्था छ। आयोगको कार्यतालिका अनुसार दोस्रो दिन ठूला दलले प्रतिनिधि सभा र प्रदेश सभातर्फका लागि समानुपातिक उम्मेद्वारको सूची बुझाएका हुन्। असोज 16 सम्म सूची परिमार्जनको समय रहेकाले यी नामावली अन्तिम भने होइनन्। प्रमुख दलहरूले प्रतिनिधि सभाका लागि 110 र प्रदेश सभाका लागि बढ़ीमा 220 सहित 330 जना समानुपातिक उम्मेद्वारको सूची बुझाएको आयोगले जनाएको छ। दलहरूले बन्द सूची संशोधन हुन सक्ने पनि उल्लेख गरेको छ। संसदको ठूलो दल एमाले केन्द्रीय पदाधिकारी र यसअघि समानुपातिक सांसद भइसकेका नेता बाहेक नयाँलाई प्राथमिकतामा राखेर बन्द सूची बुझाएको हो।
निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा स्थायी कमिटी सदस्य रघुजी पन्त, गोरखबहादुर बोगटी, केन्द्रीय सदस्य लीला बहादुर थापा, सुनिता बराल, उमा कोइराला लगायतका छन्। एमाले युवा महिला कोटाबाट मेनुका पछाई भक्तकुमारी लामा, क्रान्ति बोर्लाकोटी लगायतलाई पनि प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार बनाइएको छ। एमालेका केन्द्रीय सदस्य एवं निर्वाचन विभागका उपप्रमुख निरज आचार्यले अधिकांश नयाँ अनुहार र त्यसलाई पनि युवालाई अवसर दिएको बताउनुभयो। यसैगरी कंग्रेसले सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वार बनाएको छ। उहाँको नाम यसअघि लडेकै निर्वाचन क्षेत्र र अन्य ठाउँबाट समेत सिफारिश भएको थियो। विमलेन्द्र निधि, प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, फर्मुल्ला मन्सुर लगायतका कंग्रेसका केन्द्रीय नेताहरू पनि समानुपातिक सूचीमा परेका छन्। यी नेताहरू पूर्व मन्त्री समेत हुन्। माओवादी केन्द्रले पटक पटक लाभको पद लिएका पूर्व सभामुख एवं उपाध्यक्ष कृष्णबहादुर महरालाई पुनः अवसर दिएको छ। दाङ 2 बाट प्रत्यक्षतर्फ सिफारिश भएका महराको नाम सोमबार अन्तिम समयमा समानुपातिकमा राखिएको माओवादी स्रोतले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधान दिवस देशभर हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधानबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय दिवसको रूपमा संविधान दिवस मनाइँदै आएको छ। संविधान निर्माण भएको 7 वर्ष बितिसक्दा पनि जन अपेक्षा अनुसार दलहरू अघि बढ़न नसक्दा भने आम जनतामा निराशा र आक्रोश प्रकट भइरहेका छन्, जसबाट संविधानको स्थायित्वमाथि नै प्रश्न उठ्न थालिसकेका छन्। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। मधेस जिल्लामा चर्किएको विरोधका बावजुद 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी भएको घोषणा गरेका थिए। उक्त संविधान सभाले पारित गरेको पहिलो र मुलुकको 7औं संविधान हो। संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले 2072 साल भदौ 30 गते सो संविधान 2/3 भन्दा बढ़ी मतले पारित गरेको थियो। संविधान पारित भएको घोषणापछि शीर्ष नेताहरू सहित सबै सभासदहरू आफ्नो स्थानबाट उठेर हात उठाएर समर्थन मात्र गरेका थिएनन्, मुलुकलाई स्थायित्वको बाटोमा लैजाने बाचा गरेका थिए। त्यसो त संविधान जारी भएपछि कतै खुशियाली थियो भने कतै विरोध प्रदर्शन, प्रादेशिक संरचना र नागरिकताका प्रावधान लगायत विषयमा असन्तुष्टि जनाएर मधेस केन्द्रित दलहरू आन्दोलनमा उत्रिएका थिए भने दक्षिणी छिमेकी भारतले गरेको झण्डै 5 महिना लामो नाकाबन्दी सामना गर्नुपर्ने स्थिति बन्यो। विरोध प्रदर्शनमा 40 बढ़ी मधेसीले ज्यान गुमाएका थिए। हालको संविधानले संघीयता, गणतन्त्र, समावेशिता, समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई अंगीकार गरेको छ। तर संविधान जारी भएपछि आम नागरिकमा जुन अपेक्षा थियो त्यो खण्डित मात्र भएको छैन। संविधान कार्यान्वयनको सवालमा पनि उत्तिकै प्रश्न खड़ा भएको छ। संविधानले जुन भावनाबाट मुलुक र मुलुकका नागरिकको सपनाहरूको अभिव्यक्त गरेको थियो, सही अनुरूप सरकार, राजनीतिक दल तथा मुलुकका अन्य शासकीय अंगहरूले काम गर्न नसकिरहेको जानकार बताउँछन्। मुलुकमा राजनीतिक अवस्था परिवर्तन भए पनि नागरिकका समस्या जीवका त्यौं रहेका छन्। आम नागरिकले व्यवस्थामाथि नै आशंका गर्ने स्थिति सृजना भएको विश्लेषकहरूको भनाइ छ। राजनीतिक दल तथा सरकारका दोषहरूलाई आम नागरिकले व्यवस्थाको दोष तथा संविधानको दोष बुझ्न थालेको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ। उनले भने, संविधान त आयो, तर संविधानले जुन भावनाबाट नेपाल अब अगाडि जानुपर्छ भनेर सपनाहरूको अभिव्यक्त गर्छ, त्यो हिसाबले हाम्रा राजनीतिक दलहरूले काम गर्न सकेनन्, हाम्रो सरकारले काम गर्न सकेन, हाम्रा अरू अन्य शासकीय अंगहरूले काम गर्न सकेनन्। त्यसले गर्दाखेरि के भयो भने जनआन्दोलन पनि भयो, राजनीतिक व्यवस्था पनि परिवर्तन भयो, संविधान पनि आयो, तर जनताको सपना पूरा भएन, जनताको अवस्थामा परिवर्तन हुन सकेन।
मुलुकमा लागू भएको संविधानले आफूहरूको स्वामित्व नदिएको भन्दै तराई तथा मधेस केन्द्रित दल तथा जनताले विगत 7 वर्षदेखि यस दिनलाई कालो दिनको रूपमा मनाउँदै आएका छन्। मुलुकको संविधानलाई स्वीकार्न अथक प्रयास गरिरहे पनि संविधान संशोधन नहुँदासम्म आफूहरू त्यसलाई स्वीकार्न नसक्ने मधेस केन्द्रित दल जसपाका प्रवक्ता मनिष सुमनको भनाइ छ। उनी 2072 असोज 3 लाई यसरी स्मरण गर्छन्। 7 वर्ष अगाडि मधेस आन्दोलन चलिरहँदा हामी मधेसवादी दललाई सड़कमै छोडेर र सड़कमा पनि कर्फ्यू लगाएपछि हामीलाई हत्या गरेपछि हाम्रा कार्यकर्ताहरूलाई निर्मम ढंगले कुटपिट घाइते बनाएर जारी गरिएको संविधान हो। साँच्चै भन्ने हो भने यदा कदा यसरी गम्भीरतापूर्वक यो संविधानलाई हेर्यौं पढ्यौं भने मधेसी शहीदको खुनले लथपथिएको संविधानको रूपमा हामी हेर्छौं। संविधानले आफूहरूलाई अझै नागरिक अधिकार दिन नसकेको, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र चयन नगरी भूगोलको आधारमा गरेको तथा संविधानले देवनागरिकी लिपिको नेपाली भाषालाई मात्र मान्यता दिएकोमा मधेस केन्द्रित दलको चर्को विमति रहँदै आएको हो। संविधानलाई सर्वसम्म स्वीकार गरेर विश्वको उत्कृष्ट संविधान भन्ने राजनीतिक दल र तिनै दलका नेताबाट प्रत्येक दिन संविधानको केही अंश च्यात्ने काम भइरहेको मधेस मामिला जानकार विजयकान्त कणको भनाइ छ। उनी भन्छन्, संविधान कानून अनुसार शासन हुने जुन भन्छौं त्यसबाट सृजित हुने इन्स्टिट्युसनहरूले जुन गभर्नेन्स क्रिएट गर्नुपर्ने त्यो चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सरकार, सर्वोच्च अदालत, संसद र खास गरी राजनीतिक दलहरू र त्यसका नेताहरू कसैले पनि यो संविधानको अर्डरलाई मान्ने अवस्था मैले देखिन। 7 वर्षमा जसले जहाँ चाह्यो त्यहाँ मिचिने कोसिस गरौं। संविधान जारी भएको 1 दशक पनि नहुँदा यसको स्थायित्वमाथि प्रश्न उठिरहेका छन्। त्यसैले संविधान कार्यान्वयनका लागि सबैभन्दा बढी जिम्मेवार राजनीतिक नेतृत्व हुनुपर्ने अवस्था छ। दलहरूले संविधानको कार्यान्वयनमा इमानदारिता, चिन्ता, प्रतिबद्धता अनुसार कार्यान्वयन गर्ने तदारुकता देखाएमा संविधान कार्यान्वयन चुनौतीपूर्ण नभएको राजनीतिक विश्लेषक इन्द्र अधिकारीको बुझाइ छ। उनले भनिन्, कार्यान्वयन गर्ने पक्षमा चाहिँ राज्यमा संलग्न अथवा संविधान निर्माणमा संलग्नहरू पनि एकदमै आफैमा धेरै इमानदार देखिएको स्थिति छैन। परम्पराको नै प्रभाव धेरै देखिने र अझ साँच्चै भन्दाखेरि त अघिल्ला केही 4 वर्ष 5 वर्षको उसलाई हेर्दाखेरि त रेग्रेसनतिर लैजान चाहिँ राजनीतिक दलहरू जो आफै संविधान बनाउन लागि परेका हुन् उनीहरू नै उद्धत भएको स्थितिले गर्दाखेरि अलिकति जनमानसमा चाहिँ कन्फ्युजन अनि अलिकति निराश यो चाहिँ देखिन्छ। सरकारले असोज 3 को दिनलाई युगान्तकारी दिनको रूपमा स्मरण गरेको छ। संविधानले प्रत्येक नागरिकलाई समुन्न तथा नागरिकको मौलिक हक, राजनीतिक, सामाजिक, आर्थिक अधिकारलाई सुनिश्चित गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी छ। उनी भन्छन्, यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। यस अघिका संवैधानिक इतिहासको तुलनामा हालको संविधानलाई प्रगतिशील, फराकिलो र उत्कृष्ट संविधानको रूपमा व्याख्या गरिदिएको छ। तर जनआकांक्षाको सवाललाई मूर्त रूप दिन नसक्दा मुलुकले अझै पनि स्थायित्व ग्रहण गर्ने छाटकाट देखिएको छैन। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 2074 सालको निर्वाचनमा राजनीतिक स्थायित्व र समृद्धिको नारा दिएर झण्डै 2/3 बहुमत जुटाएर सत्तामा पुगेको वामपन्थी शक्ति 5 वर्षमै छिन्न भिन्न भएको छ। यो अवधिमा नेकपा विभाजन भएपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएका छन् भने एमाले विभाजित भएर एकीकृत समाजवादी निर्माण भएको छ। एउटै शक्तिशाली वामपन्थी पार्टी बनाएर समाजवादको यात्रा शुरू गरेको दावी गर्ने उनीहरू अहिले भने फरक कित्तामा रहेर चुनावी तयारीमा जुटेका छन्। विगतमा विपरीत ध्रुवमा रहेका एमाले र माओवादी केन्द्रले 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्दै पछि पार्टी एकता गरी शक्तिशाली कम्युनिष्ट पार्टी बनाएका थिए। फरक राजनीतिक दर्शन र वैचारिक रुझानमा रहेका एमाले र माओवादी केन्द्रको नेतृत्वले 5 वर्षमा पालै पालो सत्ता साझेदारी गर्ने गोप्य सहमति गर्दै पार्टीभित्र कुनै औपचारिक निर्णय नगरी चुनावी गठबन्धन र नेकपा गठन गरेका थिए। दुईवटा शक्तिबीचको मिलनलाई त्यति बेला अस्वाभाविक भएको टिप्पणी भइरहँदा नेकपाको नेतृत्वले 2
अध्यक्ष मिलेर पार्टीलाई अघि बढाउने उद्घोष गरेका थिए। तत्कालीन नेकपाका एकजना अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको सहकार्यबारे भनेका थिए। कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको टेम्पो चलाए जस्तो होइन, जेठमा दुईटा हुन्छ पाइला। एउटा महाअभियान हामीले चलाउनु छ, हामी दुईजनाले सल्लाह गरिकन विचार विमर्श गरिकन विश्लेषण गरिकन अगाडि बढाउने अठोट गरेका छौं, संकल्प गरेका छौं। दुई अध्यक्षको व्यवस्था गर्दै अघि बढेको नेकपा 3 वर्ष पूरा नहुँदै आन्तरिक विवादमा रुमल्लिन पुग्यो। फलस्वरूप सर्वोच्च अदालतको फैसलाबाट नेकपा विभाजित मात्र भएन, एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका थिए। त्यसको केही महिनापछि आन्तरिक झगडा बढ्दै जाँदा एमाले परित्याग गर्दै माधव कुमार नेपालले एकीकृत समाजवादी निर्माण गरे। आपसी झगडा र विवादका कारण फरक कित्तामा उभिएपछि ती दलका नेताहरूले सार्वजनिक मञ्चमा अमर्यादित र अशिष्ट शैलीका अभिव्यक्ति दिनुलाई आफ्नो नियमित कर्म बनाएका छन्। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन पार्टी। केही कमेला लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। मैले त भनेको छु निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। केपीले जब जालजेल गर्न थाले, षड्यन्त्र गर्न थाले, अब पार्टी भित्रै गर्न थालेपछि विद्रोहको झण्डा कसले उठायो? प्रत्यक्षतर्फ 80 र समानुपातिकमा 41 सीट सहित पहिलो पार्टी एमाले बनेको थियो भने प्रत्यक्षतर्फ 36 सीट जितेको माओवादीले समानुपातिकमा 17 सीट जितेपछि संसदमा 2/3 बहुमत निकटको जनमत नेकपाले बटुलेको थियो। तर संसदको विघटनको श्रृंखलाबाट शक्तिशाली कम्युनिष्ट पार्टीलाई छिन्न भिन्न अवस्थामा मात्र पुर्याएन, एमाले प्रतिपक्षमा खुम्चियो भने माओवादी र एकीकृत समाजवादीले कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धनको सहयात्री बन्न पुगेका छन्। यही मेसोमा कतिपय नेताहरूले फेरि पनि वामपन्थी एकताको बहस नचलाएका होइनन्, तर उनीहरूलाई नेतृत्वप्रति खासै विश्वास छैन। नेतृत्वले सार्वजनिक मञ्चमा दिएका अभिव्यक्तिलाई लिएर वामपन्थी एकताको पक्षमा मत राख्दै आएका एमाले नेता घनश्याम भुसालले भनेका छन्, हाम्रै आन्दोलनभित्र कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नै। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुतला जलाउनु पर्यो केपी ओलीको। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। 5 वर्ष अघि समाजवाद र समृद्धिको यात्रा शुरू गर्ने दावी गरेका उनै कम्युनिष्ट नेताहरू आगामी चुनावमा भने फरक कित्तामा चुनाव लड्दै फेरि पनि शक्ति आर्जनको ध्याउन्नमा लागेका छन् र एक अर्कालाई ठिक लगाउने अभिव्यक्ति दिइरहेका छन्। मंसिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। प्रतिपक्ष दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। ठिकै छ, 4 गते हेर्ने, तपाईले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौं 4 गते। सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एक पटक होइन 2 पटक भनिसक्यो। तै पनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले। अब आउने चुनावमा हेरौँ न के हुन्छ, दिमाग खुल्छ कि? वामपन्थी वृत्तबाटै भनिँदैछ कम्युनिष्ट पार्टीका नेताहरू विगतमा आफैले भन्ने गरेको संसदीय बहसमा फस्दै चुनावदेखि चुनावसम्मको राजनीतिमा केन्द्रित भएका छन्। 5 वर्ष अघि 2/3 बहुमत जुटाएका उनै कम्युनिष्ट नेताहरूले चुनावबाट कस्तो शक्ति आर्जन गर्ने हो आगामी मंसिर 4 को चुनावी नतिजा कुर्नुपर्नेछ। किनकि माओवादी र एकीकृत समाजवादी कंग्रेस नेतृत्वको चुनावी गठबन्धनमा छन् भने एमाले राप्रपा लगायत शक्तिसँग मिलेर चुनावी प्रतिस्पर्धा गर्ने रणनीति बुनिरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका बेला सामाजिक सञ्जाल मार्फत फैलिन सक्ने मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि निर्वाचन आयोगले फेसबुक, ट्विटर, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालसँग सहकार्य थालेको छ। यससँगै नेपालमा कुनै संवैधानिक निकायले पहिलो पटक औपचारिक रूपमै मिथ्या सूचना र दुष्प्रचारको समस्या सम्बोधन गर्न पहल शुरू गरेको हो। आयोगले उल्लेखित प्रविधि कम्पनीहरूसँग संवाद र सहकार्य मार्फत यो पहलको थालनी गरेको हो।
काठमाडौँको गोठाटार स्थित जम्बू डाँडामा गार्मेन्ट व्यवसायीको गोली हानी हत्या भएको छ। तयारी पोसाक र झोला बनाउने फ्याक्ट्रीका संचालक सर्लाहीका लाल मोहम्मद अन्सारीलाई सोमबार साँझ अज्ञात समूहले टाउको, छाती र पेटमा गोली हानी हत्या गरेको हो। मोटरसाइकलमा आएका 2 जनाले गोली हानेर फरार भएको एक प्रहरी अधिकृतले बताए। गोली लागेर घाइते उनलाई सुरुमा शंकरापुर अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल लगिएकामा केही बेरमै चिकित्सकले मृत घोषणा गरेका थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडीसीडीले काठमाडौँ उपत्यका लगायत देशभर डेंगी संक्रमण अत्याधिक विस्तार भएको निष्कर्ष निकाल्दै राष्ट्रव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको छ। नियन्त्रणका लागि र्यापिड एक्सन प्लान बनाउन पनि एडीसीडीले मन्त्रालयलाई आग्रह गरेको छ। एडीसीडी महामारी हेर्ने सरकारको आधिकारिक निकाय हो। पछिल्ला दिनमा डेंगीको संक्रमण देशव्यापी बनेको छ। हिजोसम्म देशभर 17,494 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। डेंगीले यो वर्ष मात्र 21 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक प्रसंग अति कम विकसित मुलुकहरूको समूह एलडीसी अन्तर्गत सेनेगलको राजधानी ढाकारमा सम्पन्न सम्मेलनले जलवायु परिवर्तनका क्षेत्रमा ऋण नभई सार्वजनिक र अनुदानमा आधारित वित्तीय फाइनेन्स प्रवाह गर्न विकसित देशहरूलाई दबाव दिएका छन्। हालै सम्पन्न एलडीसीका मन्त्रीहरूको सम्मेलनले ढाकार घोषणापत्र जारी गर्दै अनुकूलनका लागि वित्तीय सहयोग दोब्बर पार्ने प्रतिबद्धता समेत पूरा गर्न विकसित राष्ट्रहरूलाई आह्वान गरेको हो। ढाकार घोषणापत्रमा भनिएको छ, साम एल शेखमा हुने जलवायु सम्मेलनकै दौरान सहयोग सम्बन्धी विवरण योजना सार्वजनिक गर्न हाम्रो ध्यानाकर्षण छ। जलवायु क्षेत्रको वित्त सहज तरिकाले उपलब्ध गराउनु पर्दछ। जलवायु परिवर्तन सम्बन्धी 27औं राष्ट्रसंघीय सम्मेलन कोप 27 कार्तिक 20 देखि मक्सिर 2 सम्म इजिप्टको साम एल शेखमा हुँदैछ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना महामारी अन्त्य भएको राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। कोविडबाट मृत्यु हुनेको संख्या बढ़िरहेको र संक्रमण देखा पर्ने क्रम जारी रहेकै अवस्थामा स्थिति सुधार उन्मुख रहेको भन्दै राष्ट्रपति बाइडेनले पछिल्लो घोषणा गर्नुभएको हो। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा हाल दैनिक औषधमा 400 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइरहेको तथ्याङ्क छ। हालसम्म त्यहाँ कोरोना भाइरसको संक्रमणबाट 10 लाख भन्दा बढ़ीको मृत्यु भइसकेको छ। कुल अमेरिकी जनसंख्याको लगभग 65% मात्रै कोरोना विरूद्धको पूर्ण खोप लगाएका छन्। त्यहाँ स्थित संक्रामक रोग नियन्त्रण निकायका प्रमुख डाक्टर एन्थोनी फौसीले महामारीको विगतको स्थितिमा हाल प्रशस्तै सुधार भएको बताउनु भएको छ। छैटौं संस्करणको महिला साफ च्याम्पियनशीपको उपाधि बंगलादेशले जितेको छ। काठमाडौँ स्थित दशरथ रंगशालामा हिजो भएको फाइनल खेलमा 3-1 गोल अन्तरले नेपाललाई पराजित गर्दै बंगलादेशले उपाधि चुमेको हो। बंगलादेशले साम सुनाहारले खेलको 14 मिनटमा गरेको गोलबाट अग्रता लिएको थियो। यस्तै श्रीमती कृष्ण रानी सरकारले 42 मिनटमा दोस्रो गोल गर्दै अग्रता दुब्बर बनाइन्। पुनः 77 मिनटमा उनले दोस्रो गोल गरिन्। नेपालका लागि खेलको 70औं मिनटमा अनिता बस्नेतले गोल गर्दै नेपाली टीमलाई खेलमा फर्काउने प्रयास गरेकी थिइन्। नेपालका लागि गोल गर्ने प्रयास पटक पटक असफल भएको थियो। हिजोको जितसँगै महिला साफ च्याम्पियनशीपको इतिहासमा बंगलादेश नयाँ विजेता थपिएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी नलक्ष्मी र म अनिल विद्या माग्छौं। नमस्कार।